तपाईहरुलाई थाहा छ संसारमा एउटा यस्तो शहर छ जहाँ हरेक कदममा इतिहासले सास फेरिरहेको छ अनि त्यो शहर विश्वको कुनै अरु ठाउँमा नभएर हाम्रै आफ्नै नेपालको राजधानी काठमाडौँ हो। के तपाईहरुले काठमाडौँलाई वास्तवमै चिन्नु भएको छ त? एकचोटी कल्पना गर्नुहोस् तपाई काठमाडौँको कुनै गल्लीमा 1 घण्टा मात्रै हिँड्नु भयो भने दर्जनौं पुरानो मन्दिर, चैत्य र तपाईको ऐतिहासिक स्थलहरु देख्न सक्नुहुन्छ। यहाँ हरेक ढुङ्गा र नि हरेक गल्लीसँग एउटा कथा जोडिएको छ। काठमाडौँ केवल एउटा राजधानी हैन, यो हजारौं वर्षदेखि सभ्यता, काल र नि तपाईको संस्कृतिको केन्द्र बनेको ठाउँ हो। यहाँ विश्व प्रसिद्ध पशुपतिनाथ छ, विशाल बौद्धनाथ स्तूप छ, स्वयम्भू छ र आज पनि जीवित देवी कुमारीको परम्परा कायम नै छ। यति धेरै संस्कृति, धर्म र इतिहास एउटै उपत्यकामा भेटिनु आफैमा एउटा दुर्लभ कुरा। काठमाडौँ उपत्यकाका वर्षभरि जात्रा र पर्वले भरिएको हुन्छ। स्थानीय समुदायका अनगिन्ती परम्परा आज पनि जीवित नै छ। यही कारणले संसारभरका अनुसन्धानकर्ता र पर्यटकहरू यहाँ आकर्षित हुने गर्दछ। यहाँ इतिहास एउटा म्युजियममा बन्द छैन, इतिहास आज पनि मानिसहरूको दैनिक जीवनमै बाँचिरहेको छ। कतिपय देशहरूले नेपाललाई सानो देश भन्ने गर्छ, तर हाम्रो सम्पदा, संस्कृति र आध्यात्मिक विरामतको मूल्य पैसाले मापन गर्न सकिँदैन। काठमाडौँ एउटा शहर मात्र होइन, हाम्रो पहिचान हो, हाम्रो इतिहास हो र भविष्यका पुस्ताहरूलाई दिनुपर्ने अमूल्य सम्पत्ति हो। त्यही भएर हामीले आफैले इतिहासको सम्मान गरेनौं भने संसारले किन गर्ने? आज यो भिडियो एउटा नेपालीलाई पठाउनुहोस् जसलाई आफ्नो देशप्रति गर्व छ र कमेन्टमा केवल एउटा शब्द लेख्नुहोस्, काठमाडौँ। र यस्तै तथ्य, इतिहास र प्रमाणदायी भिडियोको लागि अहिले नै पेजलाई फलो गर्न नबिर्सिनुहोस्। धन्यवाद।